यति बेला झरी खोलादेखि अगाडि बढ्ने क्रममा म यहाँ देवचुली आइसकेको छु र यहाँ अब भने पिच बन्नको लागि भने बेसहरू बन्दैछ, जुन दृश्य म तपाईँलाई देखाइरहेको छु। र अगाडिपट्टि तपाईँले यसरी देख्न सक्नुहुन्छ, यसरी सम्याउने काम हुँदैछ, जुन हुँदैछ र यसरी हामी देख्न सक्छौँ। यहाँनिर अब पिचको लागि भने अब तयारी हुँदैछ यो ठाउँमा। र यसरी बिचबिचमा एकदम सानो सानो टुक्रामा अर्थात् टुक्रा टुक्रामा चाहिँ पिचहरू बनिरहेको अवस्था हो। र जहाँ केही बनिसकेको पनि हामी देख्छौँ। र यो बुटवल नारायणघाट सडक खण्डको यो दृश्य म तपाईँलाई देखाइरहेको छु। र यति बेला तपाईँले यो देख्न सक्नुहुन्छ, यसरी उतापट्टिको साइडमा चाहिँ गाडी गुड्दैछ भने यतापट्टि चाहिँ यसरी यो बन्दैछ र यसरी यो पुरै सम्याउने काम हुँदैछ। अब केही दिनमा यहाँ पनि अब पिच बन्छ। यो देवचुली करिब 3 किलोमिटरको पिच बन्ने तयारीमा रहेको हामीले जानकारी पाएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ यसरी सम्याउने काम हुँदैछ, सम्याउने नाप्ने कामहरू हुँदैछ। र यसरी अगाडितिर भने यसरी हामी देख्न सक्छौँ सम्याउने काम हुँदैछ। अब केही समयमा केही दिनमा यहाँ पनि अब भने पिच बन्ने तयारीमा हो र जसको लागि भने यी दृश्यहरू हामी देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो पुरै यहाँनिर यसरी सम्याउने काम हुँदैछ र यसरी सम्याएर यो पिच बेसको लागि सम्याउने काम हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ बिस्तारै बिस्तारै यतातिर साथीहरू नाप्दै हुनुहुन्छ, नाप्दै अगाडि बढ्दै गरेको दृश्य हो यो। नाप्दै अगाडि बढ्दै
नाम इन्द्रबहादुर सार्की र अवस्था यो पिच भइरह अहिले पिच भयो होइन हुन लाहा यो किनकि यसको नाम बेस हो बेस बिछाएपछि त्यसपछि फेरि उल्टा एकचोटि अझै अर्कोचोटि बेस आउँछ त्यसपछि फेरि आसफल्ट हुन्छ आसफल्ट भएपछि अनि त्यसपछि बल्ल गाडी घुर्ने हो मतलब पिच भएपछि बल्ल गाडी घुर्ने हो अब त्यही भएर यहाँ रजरदेखिबाट वहाँ झरे खोलासम्म पिच हुँदैछ यो फारम त्यो नवलपुरको फारम चोकमा झरे खोला कटेला गर्दै फारम देवचुली यो फारम देवचुलीमा अब भने हेर्नुहोस् यो पिचको लागि तयारी हुँदैछ पिचको लागि तयारी हुँदैछ जुन यहाँनिर एक साइडमा चाहिँ अब त्यही पिच बन्नको लागि पिच बनाउनको लागि पिच बनाउनको लागि यहाँ तयारी हुँदैछ ल एउटा यो दिनु पऱ्यो फारम चोकमा रहेछ है यो फारम चोकमा रहेछ